टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकोले त्यसमा सुधार आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड विश्वका उच्च नेतासँग भेटघाटमा व्यस्त। चुनावी खर्चको विवरण सार्वजनिक नगर्ने 2435 उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा। प्रतिनिधि सभाका 1037 र प्रदेशका 1398 उम्मेद्वारलाई जनही 15,000 जरिवाना। नेपाली कांग्रेस केन्द्रीय पदाधिकारीहरूको बैठक जारी। केन्द्रीय समितिको बैठकका निर्णयहरूको अन्तिम खाका तयार पारिँदै सभापति देउवाले भोलि बैठकलाई सम्बोधन गर्नुहुने। लुम्बिनी प्रदेशमा भारी वर्षापछि तिनाउ लगायतका नदीमा जल सतह बढ्यो। तटीय क्षेत्रमा सावधानी अपनाउन आह्वान। देशका विभिन्न भागमा पहिरोले सडकहरू अवरुद्ध। 1 महिनादेखि सम्पर्कविहीन चिनिया विदेश मन्त्री छिन काङ बर्खास्त। पूर्व विदेश मन्त्री एवं चिनिया वरिष्ठ कूटनीतिज्ञ वाङ यी चीनका नयाँ विदेश मन्त्री। र फिफा महिला विश्वकप फुटबल 2023 मा कोलम्बियाको विजयी सुरुवात। फिलिपिन्सले विश्वकप सह आयोजक न्युजिल्यान्डलाई 1-0 ले हरायो। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकोले त्यसमा सुधार आवश्यक रहेको बताउनु भएको छ। इटालीको रोममा जारी युनाइटेड नेसन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले वर्तमान खाद्य प्रणालीले जैविक विविधतालाई क्षीण बनाउनुका साथै असमान उत्पादन र उपभोगलाई मात्रै प्रश्रय दिएकोले यसमा सुधार गर्नुपर्ने धारणा राख्नु भएको हो। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजना भएको युनाइटेड नेशनल फूड सिस्टम 2023 स्टकिङ मोमेन्टलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान खाद्य प्रणालीमा सुधारको जोड दिनु भएको हो। प्रधानमन्त्री प्रचण्डले दिगो भविष्यका लागि मार्ग प्रशस्त गर्न आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार ल्याउनु जरुरी रहेको उल्लेख गर्नुभयो। खाद्य प्रणालीमा परिवर्तन भोग विरुद्धको लड्ने अस्त्र भएको धारणा प्रधानमन्त्रीले राख्नु भएको छ। Current food systems have eroded biodiversity. वर्तमान खाद्य प्रणालीले जैविक विविधतालाई क्षीण बनाएको छ। Propelled unsustainable production and consumption. असमानता बढाएको छ। असमान उत्पादन उपभोगलाई मात्रै प्रश्रय दिएको छ। Change by contributing to greenhouse gas emissions and loss of indigenous practice. त्यस्ता प्रणालीले हरित गृह ग्यास उत्सर्जनमा बढावा दिएको, जलवायु परिवर्तनमा प्रभाव पारेको र परम्परागत अभ्यासलाई खण्डित गरेको छ। Therefore, our endeavor to transformation of food system should be able to address such multiple challenges. यस्तै प्रधानमन्त्री प्रचण्डले खाद्य प्रणालीमा ल्याउने परिवर्तनले मात्र जीविकोपार्जन सुधार, आर्थिक विकासमा बढुवा दिई गुणस्तरीय जीवनयापनका लागि योगदान गर्न सकिने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धीको ऐन कार्यान्वयनमा लागि जानकारी गराउनुभयो। अल्पविकसित देशले पर्याप्त भण्डारणको अभाव, बजार शीत भण्डारण, न्यून यन्त्रीकरण, उच्च उत्पादन लागत, कमजोर बजार पहुँच र असमान वितरण प्रणाली जस्ता समस्या भोग्नु परेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। Nepal remains committed to develop a sustainable food chain. हामी कृषि उत्पादकत्वमा सुधार, स्थानीय खेतीको प्रवर्धन गर्दै फोहोर रहित भण्डारणका लागि लगानी केन्द्रित गरिरहेका छौं। Agriculture productivity, supporting local farming and investing in better storage system for minimizing waste. सार्वजनिक निजी साझेदारी मार्फत पूर्वाधारको विकास र मूल्य श्रृङ्खलामा सुधारका लागि प्रोत्साहित गरिएको छ। Revitalizing local indigenous food system is our priority, and there is increasing investment and interest in indigenous food grain like millet. यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विश्व खाद्य तथा कृषि संगठनका महानिर्देशक क्यू डोहाङ र इन्टरनेशनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्टका प्रमुख एल्भारो लाइरोले भेटवार्ता गर्नुभएको छ। भेटमा कृषि अभ्यासको अभिवृद्धि, खाद्य सुरक्षा र दिगो विकासका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराधमा संलग्न सबैलाई कानूनी दायरामा ल्याएर छान्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गोर्खाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले अपराधका घटनामा कमी ल्याउन प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। ठूला साना जो भए पनि तथ्य र प्रमाणका आधारमा अनुसन्धान गरी दोषीलाई कारबाही प्रक्रिया अगाडि बढाइने गृहमन्त्रीको प्रतिबद्धता छ। यस्तै गोर्खामा नै आयोजित अर्को कार्यक्रममा गृहमन्त्री श्रेष्ठले सुन तस्करीको घटनाको जरैसम्म पुगेर अनुसन्धान गर्न निर्देशन दिएको उल्लेख गर्नुहुँदै भ्रष्टाचार विरुद्धका अन्य फाइलहरू पनि खोल्दै लैजाने बताउनु भयो। उद्योग व्यवसाय गर्न थाल्यो भने उद्योग व्यवसाय हामीले कर तिरेछौँ, हामीले कर नतिरे राज्य चल्दैन, हामीलाई पक्रने उद्योग व्यवसाय पक्रेर पाइन्छ। कर्मचारीलाई लिन थाल्यो, ल कर्मचारीले पक्रेर भएन नि भन्छ, त्यसको कुरा पक्राउने। त्यसैले त्यो गरिब निमुखा भनिएका शक्तिहीन भएका पहुँच नरहेका दुखीलाई मात्रै कानुन लाग्यो हो। आम जनताको जीवनस्तरमा परिवर्तन हुने गरी समृद्धिको आधार तयार पार्न सरकार प्रतिबद्ध भएर लागेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। गृहमन्त्री श्रेष्ठ आज नै राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रममा पनि सहभागी बन्नुभयो र 4 जनालाई परिचय पत्र वितरण गर्नुभयो। त्यस्तै गोर्खा नगरपालिका 7बाट प्रहरीले बरामद गरेको चम्कने ढुङ्गाको पनि गृहमन्त्री श्रेष्ठले अवलोकन गर्नुभयो। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार बनेका कुल उम्मेद्वार मध्ये 2435 उम्मेद्वार निर्वाचन आयोगको कारबाहीमा परेका छन्। उम्मेद्वारहरूले निर्वाचन खर्च विवरण बुझाए पनि निर्वाचन खर्चको विवरण सार्वजनिक नगरेकोले कारबाहीमा परेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई 7 दिनभित्र विवरण सार्वजनिक गर्न र 15,000 जरिवाना गराउने निर्णय आयोगले गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भएको चुनावी खर्चको विवरण सार्वजनिक नगर्ने 2435 उम्मेद्वारहरू कारबाहीमा परेका छन्। गत मङ्सिरमा सम्पन्न भएको निर्वाचनमा खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई जनाही 15,000 रुपियाँ जरिवाना सहित 7 दिनभित्र विवरण सार्वजनिक गरिसक्न निर्वाचन आयोगले निर्णय गरेको छ। आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा धेरै बागमती प्रदेशका 29 उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्। विवरण नबुझाई कारबाहीमा पर्नेमा नेपाली कांग्रेसका गगन थापा, विनोद चौधरी, रासपाकी सोभिता गौतम, शिशिर खनाल र विराज भक्त श्रेष्ठ लगायत हुनुहुन्छ। यस्तै मध्य प्रदेशमा 11 जनाले खर्च विवरण सार्वजनिक गरेका छैनन्, जसमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि पर्नु भएको छ। गण्डकी प्रदेशका 4 जना तथा कोशी प्रदेशका 6 जना उम्मेद्वारले खर्च विवरण नबुझाएको आयोगले जनाएको छ। लुम्बिनी प्रदेशका 1 जना उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन् भने कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै उम्मेद्वारले खर्च बुझाएको निर्वाचन आयोगले जनाएको छ। प्रदेशसभातर्फ लुम्बिनी र कर्णालीका सबै उम्मेद्वारले खर्च विवरण बुझाइसकेका छन्, तर मध्य प्रदेशका 22 जना, बागमतीका 7 जना, कोशीका 6 जना तथा गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-1 जनाले खर्च विवरण बुझाए पनि सार्वजनिक गर्न बाँकी नै रहेकाले निर्वाचन आयोगको कारबाहीमा परेका हुन्। आयोगले तोके बमोजिम चाहिँ सार्वजनिक नगर्ने चाहिँ उम्मेद्वारको हकमा चाहिँ आयोगले जरिमाना तोकेको छ। जनैहरू 15,000 को दरले जरिमाना तोकेको छ र त्यो संख्या चाहिँ हेर्दाखेरिमा प्रतिनिधि सभातर्फका चाहिँ 1037 जना र प्रदेश सभा 7वटै प्रदेश सभाका गरी जम्मा 1398 जना गरेर 2435 जनालाई चाहिँ यो निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 बमोजिम चाहिँ रु 15,000 जनै जरिवाना गर्ने निर्णय गरेको छ। निर्वाचन परिणाम आएको 1 महिनाभित्र चुनावी खर्च विवरण बुझाउनु पर्ने नियम छ। प्रतिनिधि सभातर्फ 275 तथा प्रदेश सभातर्फ 550 सदस्य संख्या रहेको छ। प्रतिनिधि सभामा कुल 2412 उम्मेद्वार थिए भने प्रदेश सभातर्फ कुल 3224 उम्मेद्वार रहेका थिए। आयोगले यसअघि 2080 वैशाख 6 देखि 12 गतेसम्म निर्वाचन खर्चको विवरणको सार्वजनिक गरेको लिखित जानकारी
पनि आफू उम्मेद्वार रहेको जिल्ला निर्वाचन कार्यालयमा गराउन यसअघि नै आदेश दिइसकेको थियो। तत्पश्चात साउनको दोस्रो साता आइपुग्दा निर्वाचन आयोगले निर्वाचन ऐन बमोजिम जनही 15,000 रुपियाँका दरले जरिवाना गर्ने निर्णय गरेको हो। क्यामेरा पर्सन कुमार शर्माका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाली कांग्रेसले भोलि केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्ने भएको छ। 6 दिनसम्म चलेको बैठकमा महामन्त्रीको प्रस्तावमाथि भएको द्विपक्षीय बहसलाई कांग्रेसले कसरी अवतरण गराउला आम चासोको विषय बनेको छ। नेपाली कांग्रेसको बैठकमा खास गरी सरकारमा कांग्रेसको भूमिका, गठबन्धनको औचित्य र आगामी दिनमा कांग्रेसको आन्तरिक एकता मूलभूत रूपमा उठेका थिए। यस विषयमा सभापति शेरबहादुर देउवाले भने समितिमा जवाब दिन अझ बाँकी नै छ। सभापति देउवाले भोलि नै केन्द्रीय समितिमा उठेका विषयहरूको जवाब दिनुहुने र निर्णय सार्वजनिक गर्ने कांग्रेसको तयारी छ। यसैबीच नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठकका निर्णयहरूको खाकाका बारेमा पदाधिकारीमा छलफल गरेको छ। दुम्बारा स्थित देउवाकै निवासमा आज बसेको बैठकले पार्टीको निर्णयहरूलाई लिपिबद्ध गर्ने काम गरेको केन्द्रीय सदस्य ननसिंह महरले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा कांग्रेसले एक्लै लड्ने आँट गर्नुपर्ने बताउनु भएको छ। 41औं स्मृति सप्ताहको अवसरमा आज काठमाडौँमा आयोजित वर्तमान राजनैतिक चुनौतीहरू र नेपाली कांग्रेसको दायित्व विषयक विचार गोष्ठीमा नेता कोइरालाले गठबन्धन गर्न परे निर्वाचन पछि मात्रै गर्नुपर्ने जिकिर गर्नुभयो। केन्द्रीय समितिमा खुल्ला रूपमा पार्टीका चुनौती लगायतका विषयमा छलफल भएको भन्दै बैठकको निर्णय आएपछि पार्टीलाई विधि सम्मत ढंगले चलाउने उहाँको भनाइ थियो। उहाँले पार्टीको केन्द्रीय समिति भित्रको बैठक प्रत्यक्ष प्रसारण गर्दा आफूलाई असहज लागेको पनि बताउनुभयो। राम्रो नराम्रो म त भन्न सक्दिनँ। अहिले यो पहिलोचोटि हामीले लाइभ फेसबुक केन्द्रीय समितिमा गर्यौं। कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला। म जस्तो मानिसहरूलाई चाहिँ अलिकति अश्लील पनि लाग्यो, किनभने केन्द्रीय समिति भनेपछि तपाईको जतिसुकै ओपन पार्टी भयो भने पनि साथीहरूले नमान्नु होला मेरो कुराहरू। अहिले वक्ताहरूले मेरो कुरालाई नमान्न सक्नुहुन्छ, तर केन्द्रीय समिति भनेपछि कति कुराहरू हामीहरूले केन्द्रीय समिति भित्रै मात्रै पनि राख्नुपर्ने हुन्छ, जो बाहिर आउन हुँदैन। कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरुङले भ्रष्टाचारका ठूला ठूला काण्डहरूको फाइल खोल्दै दोषीलाई कानूनी कठघरामा उभ्याउने दावी गर्नुभयो। फाइल खोल्दै जाने, खोल्दै जाने, जो पढ्छन् कांग्रेस, एमाले, माओवादी को पढ्छन् मलाई थाहा छैन, तर एकपछि अर्को गरेर फाइल खोल्ने हो, ठोक्दै जाने हो, भ्रष्टाचारलाई कानुनको कठघरामा उभ्याउने नै हो भनेर कुरा भएको छ। कांग्रेस नेता चन्द्र भण्डारीले पार्टीभित्र एकअर्कालाई गाली गलौज गरेर केही नहुने भन्दै जनताको मुद्दामा बहस गर्नुपर्ने बताउनुभयो। जनताका कुरा बोल्नुस्, जनताको भावनाको प्रतिनिधित्व गर्नुस्, तब मात्रै यो कांग्रेसलाई हामीले समय सान्दर्भिक बनाउन सक्छौं। कांग्रेसका अन्य नेताहरूले पार्टीको रूपान्तरणको अभियानलाई कायम राख्नुपर्ने बताउनुभयो। यसैबीच कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि आज चियापान कार्यक्रमको आयोजना गर्नुभयो। कार्यक्रममा पार्टी सभापति लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। अविरल वर्षासँगै देशका विभिन्न क्षेत्रमा बाढ़ी पहिरोको जोखिम बढेको छ। नदी तथा खोलाहरूमा पानीको सतह बढ्दा किनारका बस्तीहरूमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। लगातार वर्षाले तिनौ नदीको बहाव बढ्दा रूपन्देही र पाल्पाका आसपासका बस्तीमा जोखिम देखिएको छ।
बाढी मापन केन्द्र बुटौलले तिनाउ नदीमा बाढीले सतर्कता तह पार गर्ने चेतावनी दिँदै सतर्क रहन आग्रह गरेको छ। मंगलबार तिनाउ जलाधारको बुटौल, पाल्पा र आसपासका क्षेत्रमा ठूलो वर्षा हुँदा तटीय क्षेत्रमा बाढीको जोखिम बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यसैगरी नारायणी, बबई, राप्ती लगायतका नदीहरूमा पनि बहाव बढेपछि वार्निङ दिन थालिएको छ। वार्निङ दिएपछि त्यहाँका स्थानीयले आफ्नो ठाउँ जोखिममा छ कि छैन भनेर हेरेर अथवा स्थानीय सरकारले अन्यत्र बस्ने व्यवस्था मिलाउने गरेको छ। आज अहिले यतिखेर हामीले हेर्दाखेरि यी 4वटा नदीहरूमा 5वटा नदीहरूमा जल सतह खतराको तहभन्दा माथि पुगेको छ, जसलाई रातो रङले देखाइरहेको छ। र यो चाहिँ जल सतहभन्दा माथि छ भन्ने कुरा यो साइरन सुन्नुभयो हो। यसरी यहाँ पनि साइरन बज्छ र यो हाम्रो अर्ली वार्निङ सिस्टम हो। यो सिस्टमले स्थानीयमा स्तरमा पनि यो साइरन यसै गरी बज्छ र यो जानकारी प्राप्त गरिसकेपछि वरिपरि रहेका बासिन्दाहरूले अब आफूलाई सुरक्षित गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण हुनुपर्ने हुन्छ। यसैगरी पर्वतको जलजला गाउँपालिका 5 कुवा पानीको पहाड़बाट खसेको पहिरोले 5 बस्ती जोखिममा परेका छन्। बस्ती भन्दा माथिको पहाड़को डिल चिरा परेर जंगलमा खसेको पहिरो लेदो बनेर बग्न थालेपछि खेतीयोग्य जमिनमा क्षति पुग्नका साथै 6 घर परिवार समेत विस्थापित भएका हुन्। पहाड़ नै चर्किएर झर्न थालेपछि तल रहेका बस्तीका 100 भन्दा बढी घर जोखिममा परेको प्राधिकरणले जनाएको छ। सड़कमा लेदो बगाएर तल्लो क्षेत्रका बस्तीमा क्षति हुन नदिन डोजर सहित कामदार परिचालन गरिएको पनि प्राधिकरणले जनाएको छ। यसैगरी अविरल वर्षातपछि आएको बाढी पहिरोका कारण 3वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेका थिए। चतरा मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेशचोक जोड्ने तमोर करिडोर अन्तर्गतको सड़क माझीटार हेवा खोलामा अवरुद्ध भएको थियो। त्यहाँ अहिले इलाम हुँदै वैकल्पिक बाटो दिइएको छ। भालुवाङ, लिवाङ रोल्पा, माडीचौर, दारबोट जोड्ने सड़क प्युठानको खहरे खोलामा र गजेर्नेमा अवरुद्ध भएको थियो। त्यहाँ पनि केही समयको अवरोधपछि सड़क खुलाइएको छ। बेलहिया, भैरहवा, बुटौल, बर्थुङ, रामदी, स्याङ्जा, पोखरा जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गतको सड़क पाल्पाको 6 स्थानमा अवरुद्ध भएको र त्यसको अवरोध हटाई सुचारू भएको पनि प्राधिकरणले जनाएको छ। आजसम्मको पनि हाम्रो इतिहासमा हेर्यो भने यो वर्षको मनसुनको विगतमा हेर्यो भने आधी घण्टादेखि 31 घण्टा लगाएर बाटो खोलेको छ र यी आजका घटनाहरूमा पनि केही समय केही ठाउँमा बाटो बन्द हुने र खुल्ने भइरहेको छ। यस वर्ष मनसुन सुरु भए यता मात्र 114 भन्दा बढी स्थानमा सड़क अवरुद्ध भएको छ। तर सड़क अवरुद्ध हुने बित्तिकै जिल्ला प्रशासन कार्यालय लगायत स्थानीय सरकार लागि परेर छिटै खुलाउने गरेको पनि प्राधिकरणले जनाएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। यता रूपन्देहीको मर्चवारमा बाढीले बगाउँदा एक महिला बेपत्ता भएकी छिन्। सम्मरीमाई गाउँपालिका वडा नम्बर 7 हर्दी बस्ने 35 वर्षीय मानती यादव खोलामा दाउरा लिन जाँदा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देही प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दीपक कुँवरका अनुसार दिउँसो यादव सहित करिब 15 जना दाउरा टिप्न गएका थिए। सोही क्रममा दानव खोलामा आएको बाढीले यादवलाई बगाएको हो। बेपत्ता यादवको इलाका प्रहरी कार्यालय मर्चवारका प्रहरी निरीक्षकको कमान्डमा रहेको टोलीले खोजी गरिरहेको प्रवक्ता दीपक कुँवरले जानकारी दिनुभएको छ। गैरातीदेखि परेको वर्षासँगै पहिरो खसेर अवरुद्ध भएका पाल्पाका मुख्य सड़कहरूमा सवारी आवागमन शुरू भएको छ। अविरल वर्षाका कारण सड़कमा पहिरो खसेपछि सिद्धार्थ राजमार्ग, कालीगण्डकी करिडोर र तानसेन तमखा सड़क खण्ड अवरुद्ध भएकोमा सड़क डिभिजन कार्यालय पाल्पा र प्रहरीको सहयोगमा सवारी सञ्चालन भएको हो। वर्षाका कारण सिद्धार्थ राजमार्गको तिनाउ गाउँपालिका 3 दोभान स्थित हेडबक्स, गौडे पुल, भालेवास लगायतका स्थानमा पहिरो खसेर सिद्धार्थ राजमार्गको तानसेन बुटवल खण्ड पूर्ण रूपमा बन्द भएको थियो। यस्तै कालीगण्डकी करिडोरको रम्भा गाउँपालिका स्थित सानी खोला तथा तानसेन तमघास सड़क खण्डको तानसेन 5 ढुङ्गाखानी नजिकै खसेको ढुङ्गा सहितको पहिरो पञ्चाएर सवारी सञ्चालन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख दामोदर मल्लले जानकारी दिनुभयो। प्रमुख मल्लका अनुसार कतिपय स्थानमा दुईतर्फी तथा केही स्थानमा एकतर्फी रूपमा सवारी सञ्चालन भएका छन्। सड़क डिभिजन पाल्पाको पहलमा अहिले पनि पहिरो हटाउने कार्य जारी रहेको प्रहरीले जनाएको छ।
बुटवल र पाल्पामा परेको निरन्तर वर्षाले बुटवलको तिनाउ नदीमा जलसतहको खतराको तह पार भएको छ। तिनाउसँगै कालीगण्डकी र नारायणी नदीको समेत पानीको सतह बढेको बताउँदै मौसम पूर्वानुमान महाशाखाले उच्च सतर्कता अपनाउन नदी किनारवासीलाई आग्रह गरेको छ। बाढ़ी मापन केन्द्र बुटोलका अनुसार तिनौमा मंगलबार बिहान पानीको सतह 7 मिटर माथि पुगेको थियो। जल सतह 5.2 मिटरलाई सतर्कता तह मानिन्छ भने 5.6 मिटरलाई खतराको तह मानिन्छ। तिनौ नदी किनारामा आफ्नो क्षेत्र रहेका बुटोल उपमहानगरपालिका र तिल्तोमा नगरपालिका लगायतले आफ्ना नागरिकलाई सतर्क रहन आग्रह गरिरहेका छन्। सक्रिय रहेको मनसुनी प्रणालीसँगै भइरहेको निरन्तर वर्षाले पुर्याउन सक्ने असरबारे सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। पश्चिम क्षेत्रमा गण्डकी, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा भारी वर्षाको सम्भावनाको पूर्वानुमान गर्दै महाशाखाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। तिनौ, कालीगण्डकी र नारायणी नदीको समेत पानीको सतह बढेको बताउँदै महाशाखाले उच्च सतर्कता अपनाउन नदी किनारावासीलाई आग्रह गरेको हो। पाल्पा, रूपन्देही, बाँके, बर्दिया, चितवन, नवलपरासी र दाङ जिल्लामा भारी वर्षाको सम्भावना रहेकोले उच्च सतर्कता अपनाउनुपर्ने महाशाखाले जनाएको छ। वर्षाको दिउँसोको हकमा चाहिँ के क्रमशः कम हुँदै जान्छ, राति पनि वर्षा हुन्छ, तर अब लगातारको झरी भएको ठाउँमा चाहिँ त्यहाँबाट बहने नदीहरूमा पनि बहावहरू बढ्न सक्ने देखिन्छ। विशेष गरी यो तिनाउ नदी आसपास होइन, यो जुन गण्डकी प्रदेशबाट चाहिँ बहने नदीहरू छन् र त्यसका पहाडी भूभागहरूमा चाहिँ पहिरोहरू जान सक्ने पनि समस्या रहन्छ। त्यो भावनाले त्यसमा चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। र अन्यत्र भनेको चाहिँ अलिकति हाम्रो हल्का खालको वर्षा नै देखिन्छ, हल्कादेखि मध्यम खालको। र यो क्रम चाहिँ अहिले बिहानको समयमा केही रहने देखिएको छ पश्चिमका क्षेत्रमा, बिस्तारै फेरि त्यहाँ चाहिँ कम हुँदै जाने देखिन्छ। मनसुनी वायुको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदली हुँदै आएको छ। बुधबारसम्म देशको पश्चिमी भूभाग लगायतको क्षेत्रमा भारी वर्षा हुने पूर्वानुमान महाशाखाले गरेको छ। बिहीबारबाट भने मौसममा केही उल्लेखनीय सुधार आउने बताइएको छ। केही दिन ढिलो गरी नेपाल प्रवेश गरेको यो वर्षको मनसुनी प्रणाली असार 8 गते देशैभर फैलिएको थियो। त्यसयता कहिले भारी त कहिले फाटफुट वर्षा हुँदै आइरहेको महाशाखाको तथ्याङ्क छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्गाले राष्ट्रिय विभूति भीमसेन थापाले राष्ट्रियता, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका क्षेत्रमा गर्नुभएको काम अहिले पनि अनुकरणीय रहेको बताउनु भएको छ। राष्ट्रिय विभूति मुख्तियार भीमसेन थापाको 249औं जन्म जयन्तीको अवसरमा आज आयोजित सम्मान तथा पुरस्कार वितरण समारोहमा कार्यवाहक प्रधानमन्त्री खड्गाले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय आविष्कार केन्द्रसँग गरेको सहमति अनुसार ऐन निर्माण गरेर अनुसन्धान, आविष्कार र नवप्रवर्तकको क्षेत्रमा अनुकूल वातावरण निर्माण गर्न सरकारले प्रतिबद्धता व्यक्त गरेको पनि बताउनु भयो। राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले राष्ट्रिय विभूति भीमसेन थापा स्मृति पुरस्कार 2080 राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेको छ। 1,01,111 रुपियाँ राशिको पुरस्कार कार्यवाहक प्रधानमन्त्री खड्गाले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनलाई प्रदान गर्नुभएको हो। अनुसन्धान, अन्वेषण र आविष्कारमा लाग्नेलाई प्रेरित गर्नुको बदला छेक्ने खालको कुनै पनि त्यसको कुरा आउन थाल्यो भने महावीरजी, म तपाईँलाई वचन दिन चाहन्छु नेपाल सरकारको तर्फबाट तपाईँसँग सम्झौता र सहमति भएको स्पिरिटमा त्यो ऐनलाई मन्त्री परिषदमा पास गरेर संसदमा पुर्याउने वचन म यो पवित्र दिनमा राष्ट्रिय विभूतिको अगाडि, सम्मान कार्यक्रमको अगाडि वचन दिन चाहन्छु। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुनले देश बलियो हुन अर्थतन्त्र बलियो हुनुपर्ने बताउनु भयो। अध्यक्ष डाक्टर पुनले राष्ट्रिय आविष्कार केन्द्र अनुसन्धान र आविष्कार मार्फत नवप्रवर्तनलाई प्राथमिकता दिँदै देशको अर्थतन्त्र बलियो बनाउने अभियानमा लागेको पनि उल्लेख गर्नुभयो। अहिलेको जमानामा
अवस्थामा यो 21औं शताब्दीमा अर्थतन्त्र बलियो बनाउनुपर्छ र अर्थतन्त्र बलियो बनाउनको लागि अनुसन्धान, नवप्रवर्तन र आविष्कार अध्यात्म नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन चा च्युन बीच भेटवार्ता भएको छ। एमाले पार्टी कार्यालय च्यासलमा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको एमाले पार्टी कार्यालयले जनाएको छ। भेटका क्रममा नेता युआनले चीनले सधैँ नेपालको विकास र समृद्धि चाहेको र विकासका काममा सहयोग गर्न इच्छुक रहेको बताउनु भएको थियो। अध्यक्ष ओलीले नेपाल विकासको गतिमा लम्किरहेको अवस्थामा चिनिया सहयोग आवश्यक रहेको बताउनु भएको पार्टी विदेश विभागका सदस्य गोपाल खनालले जानकारी दिनुभयो। भेटघाटमा अन्य कुनै राजनीतिक विषयमा कुरा नभएको सदस्य खनालले जानकारी दिनुभएको छ। चीन सरकार नेपाली जनता र चिनिया जनताको बीचमा खास गरी चाहिँ शुभकामना आदान प्रदान चाहिँ भयो। उहाँले चाहिँ चीन सरकारको तर्फबाट चिनिया जनताको तर्फबाट खास गरी नेपाल र नेपाली जनताका निम्ति चाहिँ अब खास गरी विकासको सन्दर्भमा सहयोग गर्न हामी सक्छौँ भन्नुभयो र नेपालको तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि नेपाल अहिले विकासको प्रयासमा छ। यो विकासमा चाहिँ चिनिया सरकार र चिनिया जनताको सहयोग महत्त्वपूर्ण छ, त्यो चाहिँ सकारात्मक कुरा हो भन्नुभयो। वीर अस्पतालले विशिष्ट व्यक्तिहरूका लागि आवश्यक सुविधा सहित थप भिआइपी र भिभिआइपी उपचार कक्ष सञ्चालनमा ल्याएको छ। वीर अस्पतालको पुरानो भवनमा पहिलेदेखि नै यसका लागि 2 शैय्या छुट्याइएकोमा अहिले नयाँ सर्जिकल भवनमा 3 शैय्या थप गरेर कुल 5 शैय्या सहितको सुविधा सम्पन्न कक्ष निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। वीर अस्पतालमा सञ्चालनमा आएको भिआइपी र भिभिआइपी उपचार कक्षको आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले निरीक्षण गर्नुभयो। स्वास्थ्य मन्त्री बस्नेतले जुनसुकै किसिमको उपचार पनि नेपालमै गर्न सकिन्छ भन्ने मान्यताका साथ वीर अस्पतालमा त्यस्ता कक्षको सुविधा र संख्या थप गरेर सञ्चालनमा ल्याइएको बताउनु भयो। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्र सुधारका लागि मन्त्रालय केन्द्रित रहेको पनि बताउनु भयो। बिहान क्लिनिक जान परेन हैन, मान्छेलाई के हुन्छ भने कमाउनी मात्रै धारणा हुँदैन, सेवा गरौँ भन्दाखेरि पनि टाइम बढी जाने रहेछ, त्यो तनाव बढ्ने रहेछ। त्यसैले 8 बजेबाट चाहिँ यो सेवा सुरु गरौँ भनेर मैले उहाँहरूलाई टिमलाई बोलाएर कुरा गरेँ। वीर अस्पतालमै सुविधा सम्पन्न कक्षको व्यवस्था र उपचारका लागि सरकारी र निजी क्षेत्रका करिब 15 सदस्यीय विशेषज्ञ चिकित्सकको टिम बनाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बझाङमा जीव दुर्घटना भएको छ। जिल्लाको तलकोट गाउँपालिका 1 भाटगाउँ मोडमा हाइड्रोपावरको सामान लगेर गएको जीव दुर्घटना भएको प्रहरीले जनाएको छ। जीव सड़कबाट करिब 200 मिटर तल खसेर सेती नदीमा डुबेको तर मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। पश्चिम नवलपरासीमा 12.5 किलोमिटर हुलाकी सड़क निर्माणको काम 7 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। 2073 सालदेखि निर्माण शुरू भएको सदरमुकाम परासीदेखि नारायण चोक जोड्ने सड़क कालोपत्री गर्ने कार्य हालसम्म पनि पूरा नभएको हो। गुणस्तरीय काम नगर्दा निर्माण सम्पन्न नहुँदै सड़क पिच गरेको स्थानमा खाल्डाखुल्डी परिसकेको छ। चौथो पटक सड़क विस्तारका लागि म्याद थपे पनि निर्माण सम्पन्न भने नभएको हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तुका प्रमुख विष्णुबाबु पाण्डेले बताउनुभयो। 3 खण्डमा विभाजन गरेर हुलाकी सड़क विस्तारको काम भइरहे पनि सबै खण्डको काम सुस्त छ। कुल 93 करोड़को लागतमा जिल्लाका 3 खण्डमा हुलाकी सड़क विस्तारको काम भइरहेको छ। हिलाबमै सड़कका कारण आवजावतका लागि कठिन भएको स्थानीयको गुनासो छ। गुल्मी जिल्लाको पुर्ख्यौली पेसाको रूपमा रहेको भेडा पालन व्यवसाय संकटमा पर्न थालेको छ। भेडाको मासु तथा ऊन बिक्रीबाट मनज्ञ आमदानी लिन सकिने भए पनि काम गर्न कठिन हुने भएकोले युवा पुस्ता यो पेसाप्रति आकर्षित छैनन्। पछिल्लो समय भेडा पालन व्यवसाय
संकटमा छ। युवा पुस्तामा चासो नदिएका कारण यो व्यवसाय संकटमा पर्न थालेको हो। भेडाको मासु ऊन बिक्रीबाट मनग्गे कमाउन सकिने भए पनि काम गर्न कठिनाई हुने भएकाले यस व्यवसायमा युवा पुस्ताले खासै चासो दिएका छैनन्। भेडा पालन गर्न चरण क्षेत्र पनि आवश्यक पर्दछ। पछिल्लो समय मोटर बाटो विस्तार हुँदै जाँदा धेरै चरण क्षेत्र मासिँदै गएकाले पनि भेडा पालन गर्न समस्या हुँदै गएको छ। तर गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 5 मा अझै पनि केही किसानले पुर्खौली रूपमा पालिँदै आएको भेडा पालनलाई निरन्तरता दिँदै आएको पाइन्छ। गुल्मी दरबार 25 मुरेकी हरिकला तन्नामीले पुर्खौली रूपमा पालिँदै आएको भेडा अहिले पनि पाल्दै आउनु भएको छ। यही पेसाबाट आमदानी भएको रकमबाट घर खर्च चलाउनेदेखि छोराछोरीलाई पढाउनको लागि सहज भएको उहाँको भनाइ छ। अलिअलि आमदानी हुन्छ के अरे, अब त्यही छोराछोरी पढाउने घर खर्च अलिअलि चलिरहेको बुवादेखि पाल्नु भएको। तन्नामीले अहिले 50 वटा भन्दा बढी भेडा पालन गर्नु भएको छ। उहाँको भेडा गुल्मी र छिमेकी जिल्ला अर्घाँचीमा बिक्री हुन्छ। भेडा पालन कृषकलाई गुल्मी दरबार गाउँपालिकाले खोर र घाँस काट्ने मेसिन जस्ता सहयोग गरेर प्रोत्साहन गरेको छ। तर कृषकलाई भने जुका माटे जस्ता रोगले सताउने गरेको छ। यस्ता खाले रोगबाट वर्षेनी 4-5 वटा माउ भेडा मर्ने गरेको भेडा पालक कृषक तन्नामीले बताउनु भयो। रोग त अब लाग्छ, माटेहरू जुकाहरू पर्छ के अरे, कहिले कहिले माउहरू मर्छन्, वर्षको 5-6 वटा मर्छन्। भेडाको एउटा पाठोलाई सिङ आएपछि 10,000 पर्ने गर्दछ। गुल्मी दरबारसँगै जिल्लाका मदाने, मालिका, सत्यवती लगायतका केही ठाउँमा सामान्य रूपमा भेडा पालन हुँदै आएको छ। भेडा धेरै जसो दशैंमा बिक्री हुने गर्दछ। अन्य समयमा केही मात्रामा बिक्री हुने गरे तापनि दशैंमा पूजा गर्नेहरूले किन्ने भएकाले धेरै बिक्री हुन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकाले त्यसमा सुधार आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड विश्वका उच्च नेतासँग भेटघाटमा व्यस्त। चुनावी खर्चको विवरण सार्वजनिक नगर्ने 24 से 35 उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा प्रतिनिधि सभाका 1037 र प्रदेशका 1398 उम्मेद्वारलाई जनही 15,000 जरिवाना। नेपाली कांग्रेस केन्द्रीय पदाधिकारीहरूको बैठक जारी। केन्द्रीय समितिको बैठकका निर्णयहरूको अन्तिम खाका तयार पारिने। सभापति देउवाली भोलि बैठकलाई सम्बोधन गर्नुहुने। लुम्बिनी प्रदेशमा भारी वर्षापछि तिनाउ लगायतका नदीमा जलसतह बढ्यो। तटीय क्षेत्रमा सावधानी अपनाउन आह्वान। देशका विभिन्न भागमा पहिरोले सड़क अवरुद्ध। 1 महिनादेखि सम्पर्क विहीन चिनिया विदेश मन्त्री छिन काङ बर्खास्त। पूर्व विदेश मन्त्री एवं चिनिया वरिष्ठ कूटनीतिज्ञ वाङ यी चीनका नयाँ विदेश मन्त्री। र फिफा महिला विश्वकप फुटबल 2023 मा कोलम्बियाको विजयी शुरूआत। फिलिपिन्सले विश्वकप सह आयोजक न्यूजील्याण्डलाई 1-0 ले हराए। अब बाँकी समाचारको सिलसिला। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद गरिएको सुन पगाल्न अझै केही समय लाग्ने भएको छ। सुन पगाल्नका लागि राष्ट्र बैंकलाई औपचारिक पत्र प्राप्त नभएका कारण सुन पगाल्न केही समय लाग्ने विभागले जनाएको हो। यसैबीच अर्थ मन्त्रालयले आज त्रिभुवन विमानस्थलको भन्सार कार्यालयको कार्यालय प्रमुख हेरफेर गरेको छ। राजस्व अनुसन्धान विभागले गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 1 अर्ब बराबरको 100 किलो सुनको वास्तविक तौल पत्ता लगाएर पगाल्न राष्ट्र बैंकलाई बुझाएको थियो। तर विभागले सुन पगाल्न राष्ट्र बैंकलाई औपचारिक पत्र नपठाएका कारण सुन पगाल्ने कार्य ढिलाइ हुन गएको हो। पगाल्नको लागि विभागबाट औपचारिक पत्र नआएसम्म सुन पगाल्ने प्रक्रिया सुरु गर्न नमिल्ने केन्द्रीय बैंकले जनाएको छ। यता विभागले भने अब केही दिनभित्रमा बरामद गरेको सुन पगाल्न केन्द्रीय बैंकलाई औपचारिक पत्र पठाउने तयारी भइरहेको जनाएको छ। सुन पगाल्ने कार्य केन्द्रीय बैंक र विभागको संयुक्त सहभागितामा हुने भएका कारण केही दिन ढिलाइ हुन गइरहेको विभागको भनाइ छ। यो छिटै सकिन्छ, त्यति धेरै लामो समय लाग्दैन। अब त्यो सुन हामीले पत्र लेख्छौं र त्यसपछि राष्ट्र बैंकले आफ्नो प्रक्रिया अनुसार, आफ्नो फर्मालिटी अनुसार र आफ्नो क्षमता अनुसार अब त्यो एकै दिन 2 दिनमै त्यो सबै पगाल्न सक्ने हो होइन, त्यो अवस्था हेरेर त्यो बाहिर आउने हो। त्यसको नतिजा सार्वजनिकरण हुन्छ।
केन्द्रीय बैंकका अनुसार ठूलो मात्रामा सुन भएका कारण सो सुन पगाल्न कम्तीमा 3 दिन लाग्नेछ भने विभागले पगाल्न पत्र पठाएको 1 साताभित्रमा सुन पगाल्ने कार्य सक्नुपर्ने व्यवस्था रहेको छ। यस्तै विभागले बरामद गरिएको सुन प्रकरणमा हालसम्म 16 जना व्यक्ति पक्राउ गरी अनुसन्धान जारी रहेको जनाएको छ। सुन प्रकरणबारे अनुसन्धानका लागि विभागले यसअघि 4 सदस्यीय समिति गठन पनि गरिसकेको छ। समितिले सबै अनुसन्धान सकेपछि प्रतिवेदन सार्वजनिक गरिने विभागले जनाएको छ। यसैगरी सोही सुन प्रकरणबारे अनुसन्धानका लागि भन्सार विभागले पनि 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले श्रम शोषण मुक्त संचार क्षेत्र अत्यावश्यक भएको बताउनु भएको छ। नेपाल प्रेस काउन्सिलले सम्पादक तथा प्रकाशकका लागि काठमाडौँमा आयोजना गरेको पत्रकार आचार संहिता सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले संचार गृहले आन्तरिक व्यवस्थापनमा भने ध्यान दिनुपर्ने बताउनु भयो। अरूका लागि पनि आवाज उठाउने संचार क्षेत्रमै समस्या भयो भने आम नागरिकका आवाज सही तरिकाले उठाउन नसक्ने भन्दै पत्रकारिता प्रतिको जनविश्वास र संचारकर्मीको आत्मविश्वास कायम रहने गरी काम गर्नका लागि संचार गृहका सञ्चालकलाई उहाँले आग्रह गर्नुभयो। अध्यक्ष पोखरेलले मिडियामा काम गर्ने अनि पैसा लिन अदालतमा गएर मुद्दा हाल्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो एउटा मोरल ग्राउन्ड के बनाउनु पर्यो भन्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ श्रम शोषण हुँदैन है, पत्रकारिता क्षेत्रमा श्रमको शोषण हुँदैन भन्ने ढङ्गले म्यानेजमेन्ट तयार भएर चाहिँ अगाडि आयो भनेपछि बल्ल हामीले अरूलाई पनि श्रमको शोषण नगर भनेर चाहिँ लगिन गर्न सक्छौँ। श्रमजीवी र व्यवस्थापनको बिचमा न्यायिक सम्बन्ध हुनुपर्छ र त्यो न्यायिक सम्बन्धले मात्रै त्यो इन्स्टिट्युसन बल्याउने हो र त्यो न्यायिक सम्बन्ध भनेकै श्रमको सम्मान हो, अरू के पनि चाहिँदैन। श्रमको सम्मान गरेपछि न्यायिक सम्बन्ध स्थापित हुन्छ। त्यो सन्दर्भमा साथीहरूले चाहिँ आफ्नो इन्स्टिट्युसनलाई बलियो बनाउनुला, नमुना बनाउनुला। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले समाजप्रतिको जिम्मेवारी निर्वाह गर्दै सत्य तथ्य सूचना सहितको पत्रकारिता आजको आवश्यकता भएको बताउनु भएको थियो। अध्यक्ष बस्नेतले राज्य र अन्य निकायले नसुनेका समस्या सञ्चार माध्यमले उजागर गरिरहेको भन्दै डिजिटल पत्रकारितामा जोड दिनुपर्ने बताउनु भयो। उहाँले छापासँगै डिजिटल सञ्चार माध्यमलाई समेत नियमनको दायरामा ल्याउने गरी काम भइरहेको पनि जानकारी दिनुभयो। डिजिटल मिडिया, डिजिटल पत्रकारितालाई समुन्नत बनाउने अभियानमा छौँ हामी। त्यसलाई मेन स्ट्रिममा ल्याउने र विश्वसनीय बनाउने त्यो क्रममा हामी छौँ र मिडिया साक्षरता यहाँ जरुरी छ। एक महिनादेखि सम्पर्कविहीन रहेका विदेश मन्त्री सिंह काङलाई चीन सरकारले बर्खास्त गरेको छ। चीनिया सरकारी टेलिभिजन नेटवर्क सीसीटीभीलाई उद्धृत गर्दै हङकङबाट प्रकाशित हुने साउथ चाइना मर्निङ पोस्टका अनुसार सम्पर्कमा नरहेको विदेश मन्त्री सिंहलाई सरकारले बर्खास्त गरेको हो। उनको स्थानमा यसअघि विदेश मन्त्रीको भूमिकामा रहिसक्नुभएका चीनिया वरिष्ठ कूटनीतिज्ञ वाङ यीलाई जिम्मेवारीमा फर्काइएको छ। 25 जुनमा अन्तिम पटक सार्वजनिक रूपमा देखिनुभएका चीन त्यसपछि सम्पर्कविहीन हुनुभएको छ। अमेरिकाको लागि चीनका राजदूत रहेका चीन राष्ट्रपति सी जिनपिङका विश्वास पात्र मानिनुहुन्थ्यो। उहाँलाई सीले पार्टीको 14औं महाधिवेशनपछि महत्वपूर्ण जिम्मेवारी दिएर राजदूतबाट सिधै चीनको विदेश मन्त्रीको जिम्मेवारीमा ल्याउनु भएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनाको अवधारणा पत्रको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। आगामी बिहिबार बस्ने निर्देशक समितिको बैठकले योजनाको मस्यौदालाई अन्तिम रूप दिई स्वीकृतिका लागि प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने आयोगको पूर्ण बैठकलाई सिफारिस गर्नेछ। राष्ट्रिय योजना आयोगले संरचनात्मक रूपान्तरण मार्फत सुशासन, समृद्धि र सामाजिक न्याय हासिल गर्ने राष्ट्रिय आकांक्षा सहित विभिन्न सरोकारवाला निकायहरूसँग छलफल गरी 16औं पञ्चवर्षीय योजनाको अवधारणा पत्रको मसौदा तयार गरेको छ। उक्त अवधारणा पत्रमा निरन्तरको अनपेक्षित आर्थिक वृद्धि, न्यून उत्पादकत्व, लागतका तुलनामा न्यून प्रतिफलयुक्त कृषि उत्पादन, औद्योगिक क्षेत्रको संकुचन, उपभोगमुखी आयात लगायतका विभिन्न समस्या तथा चुनौतीहरू पहिचान गरिएको छ। त्यसैगरी आयोगले तयार पारेको उक्त
अवधारणा पत्रमा आन्तरिक रोजगारीको सीमित अवस्था र वैदेशिक रोजगारीमा युवाको पलायन लगायतका चुनौतीहरू पहिचान गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षा अन्तर्गत छरिएर रहेका विभिन्न कार्यक्रमको बढ्दो दायित्व, कमजोर व्यवस्थापन तथा न्यून सुरक्षाको प्रत्याभूति लगायतका समस्या तथा चुनौतीहरू पहिचान गरिएको हो। विगतमा योजनाहरू बन्ने तथा कार्यान्वयनमा नआउने समस्या हटाएर प्रभावकारी ढंगले कार्यान्वयन हुने खालको योजना आउने योजना आयोगले जनाएको छ। आयोगले 16औं योजना मार्फत अर्थतन्त्रको संरचनागत सुधार गर्न रूपान्तरणकारी योजना ल्याउनेछ। त्यसैगरी 16औं पञ्चवर्षीय योजनाले डिजिटल डाटाबेस तथा ई गभर्नेन्सलाई प्राथमिकतामा राखेको छ। त्यस्तै प्राकृतिक साधन स्रोतको अधिकतम उपयोग गरी रोजगारी सिर्जना गर्ने र रेमिटान्समाथिको परनिर्भरता कम गर्ने लगायतका विभिन्न कार्यक्रमहरू 16औं योजनामा समेटिने राष्ट्रिय योजना आयोगले जनाएको छ। आयोगले माघ मसान्तसम्म 16औं योजना तयार गरिसक्ने गरी काम गरिरहेको छ। कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। झापा जिल्लामा सुपारीको सुल्फाबाट दुना टपरी बनाउन करिब 4 करोड़को लगानीमा महिलाहरूले 2वटा उद्योग सञ्चालनमा ल्याएका छन्। सुपारी जोन कार्यक्रम मार्फत सञ्चालनमा आएका उद्योगबाट राम्रो आमदानी हुन थालेपछि महिलाहरू उत्साहित भएका छन्। झापामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन कार्यक्रम सञ्चालन भएपछि 4 करोड़ लगानीमा सुपारीका सामग्री बनाउने 2वटा उद्योग स्थापना भएका छन्। गाउँघर नजिकै उद्योग स्थापना भएपछि सुपारीको सुल्फाबाट टपरी बनाउन खास गरी महिलाहरूले राम्रो रोजगारी पाएका छन्। घर नजिकै छ, घरकै अगाडि रोजगार छ भन्ने जस्तो भएको छ अहिले हामीलाई होइन। खुसी नै छौँ हामी होइन, सबैले रोजगार पाउँदाखेरि हामीलाई खुसी लागेको छ। सजिलै छ, हल्कै छ, मेसिनमा प्याकिङहरू। सुपारीको पातको खोस्टाबाट अस्तर प्रकृतिका दुना टपरी बनाउने उद्योग जिल्लामा 5वटा स्थानमा सञ्चालनमा रहेका छन्। त्यसमध्ये 2वटा उद्योगमा अनुदान दिएर वृहत रूपमा व्यावसायिक ढंगबाट दुना टपरी बनाउने कार्य भइरहेको सुपारी जोन कार्यान्वयन इकाइ झापाका प्रमुख रविन्द्र सुवेदीले बताउनुभयो। कसरी गुणस्तर सुधार हुने र नेपालको सुपारी चाहिँ कसरी नेपालभरि पाउने, नेपालको प्रमुख सहरहरूमा पाउने, प्याकेजिङमा, उद्योगमा र अर्को यो चाहिँ दुना टपरा उद्योगमा चाहिँ हामी चाहिँ अहिले अगाडि बढिरहेको अवस्था छ। 2टा चाहिँ दुना टपराको उद्योग स्थापना भयो र 2वटा प्रशोधन उद्योग स्थापना भएछ। ती चाहिँ चलिरहेको अवस्था रहेको छ। गाउँघरमै उद्योग सञ्चालन भएपछि यसअघि कुहिएर जाने सुपारीको सुल्फाले पछिल्लो समय नगद साट्न थालेको छ। सुपारीको फल र पात दुवैबाट राम्रो आमदानी हुन थालेपछि किसानहरू सुपारी खेती विस्तारमा समेत उत्साहित भएको उनीहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा। आर्थिक वर्ष 2079-80मा डोटी जिल्लाका स्थानीय तहहरूको 1 अर्ब 3 करोड़ 57 लाख 69,741 रुपियाँ फ्रिज भएको छ। कार्यालयका अनुसार चालुतर्फ 39 करोड़ 49 लाख 79,412 र पुँजीगततर्फ 64 करोड़ 7 लाख 70,330 रुपियाँ फ्रिज भएको हो। कुल रकममा चालू भन्दा पुँजीगत रकम कम खर्च भएको देखिएको छ। चालुतर्फ 6 अर्ब 70 करोड़ 47 लाख 63,790 र पुँजीगततर्फ 2 अर्ब 28 करोड़ 65,670 मात्र खर्च हुन सकेको छ। सयल गाउँपालिकाको सबैभन्दा बढ़ी रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कृष्ण बहादुर धामीले जानकारी दिनुभयो। स्थानीय तहमा संघीय सरकारको चालू सशर्त अनुदान, पुँजीगत सशर्त अनुदान, पुँजीगत विशेष अनुदान, समपूरक अनुदान र प्रदेश सरकारको चालू विशेष अनुदान रकम मात्र समावेश भएको कार्यालयले जनाएको छ। आर्थिकपछि अब खेल समाचार। अस्ट्रेलिया र न्यूजील्याण्डमा संयुक्त रूपमा आयोजना भइरहेको महिला विश्वकप फुटबल 2023 अन्तर्गत समूह चरणमा खेलहरू भइरहेका छन्। समूह चरण अन्तर्गतकै खेलमा आज दक्षिण कोरियालाई 2-0 गोल अन्तरले पराजित गर्दै कोलम्बियाले फिफा महिला विश्वकप फुटबल अन्तर्गत विजयी शुरूआत गरेको छ। अस्ट्रेलियाको सिडनी फुटबल रंगशालामा भएको खेलमा कोलम्बियाका लागि काटालिना उस्मेले खेलको 30औं मिनेटमा गोल गर्दै कोलम्बियालाई अग्रता दिलाइन्। त्यस्तै लिन्डाले 39औं मिनेटमा थप गोल गर्दै कोलम्बियाको अग्रता दोब्बर बनाइन्।
यसैगरी आजै भएको अर्को खेलमा विश्वकपको सहआयोजक न्युजिल्यान्ड फिलिपिन्ससँग पराजित भएको छ। पहिलो खेल जितेको न्युजिल्यान्ड अर्को चरणको यात्रा तय गर्न दोस्रो जितको लक्ष्यसहित मैदानमा उत्रिएको थियो, तर बोल्डेनले 24औं मिनेटमा गरेको एकमात्र गोलले फिलिपिन्स 1-0 ले विजयी भयो। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागमा 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्तिममा प्रमुख समाचार एकपटक फेरि। आधुनिक खाद्य प्रणाली कमजोर साबित भएकोले त्यसमा सुधार आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री विश्वका उच्च नेतासँग भेटघाटमा व्यस्त। चुनावी खर्चको विवरण सार्वजनिक नगर्ने 2435 उम्मेद्वार निर्वाचन आयोगको कार्यवाहीमा प्रतिनिधि सभाका 1037 र प्रदेशका 1398 उम्मेद्वारलाई जनही 15,000 जरिवाना। नेपाली कांग्रेस केन्द्रीय पदाधिकारीहरूको बैठक जारी। केन्द्रीय समितिको बैठकका निर्णयहरूको अन्तिम खाका तयार पारिँदै सभापति देउवाले भोलि बैठकलाई सम्बोधन गर्नुहुने। लुम्बिनी प्रदेशमा भारी वर्षापछि तिनाउ लगायतका नदीमा जलसतह बढ्यो। तटीय क्षेत्रमा सावधानी अपनाउन आह्वान। देशका विभिन्न भागमा पहिरोले सडकहरू अवरुद्ध। 1 महिनादेखि सम्पर्कविहीन चिनिया विदेश मन्त्री छिन काङ बर्खास्त। पूर्व विदेश मन्त्री एवं चिनिया वरिष्ठ कूटनीतिज्ञ वाङ यी चीनका नयाँ विदेश मन्त्री। र फिफा महिला विश्वकप फुटबल 2023मा कोलम्बियाको विजयी सुरुवात। फिलिपिन्सले विश्वकप सह आयोजक न्युजिल्यान्डलाई 1-0 ले हरायो। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।